Skull Contour. Welcome guys to your favorite show on your favorite day. Yes, Saturday. So tapaiharuko favorite show call Kantipur tapaiharuko favorite din. Saturday ko din feri live aisakeko cha through Kantipur TV HD. So and we hope that you are doing very good. Aaj Saturday ta etiko good mood bhayalcha. Ke ke huncha la bhanu. Good mood bhanda pani aba alikati chilling mood huncha huncha ni we just like to chill aba jaile pani harek saturday hami yei nai kura garchau haina kina bhane harek din chai aba manche haru ko jaile pani chill mood e huncha saturday bhanisake pachi yes huncha ni friday chai pura ramailo garera saturday chai ekdamai chill mood ma chai uthne haina ani tespachi aba ghar ko kaam haru garne ya ta afno ke kaam huncha personal ke kura haru chha bhane chai tyo sakaune testo khalke kura haru huncha haina so relaxing day bhanum na yeah चिल मोडमा जाने कि होइन जसरी फ्राइडे तपाईँ फ्राइडे मोडमा जानुहुन्छ स्याटरडे तपाईँ चिल मोडमा जानुहुन्छ अब स्याटरडेमा धेरै कुरा गर्छ मान्छेहरूले होइन कोही चाहिँ अब यतिकै घर बसेर आनन्द बस्ने होइन कसै चाहिँ भनौँ न सपिङ जाने कसैले चाहिँ अब गेट टुगेदर गर्ने कसै आज चाहिँ म घरमा बसेर किचनमा फर द भेरी फर्स्ट टाइम पस्छु है अनि केही मिठो खानेकुरा पकाउन ट्राई गर्छु भनेर पनि धेरैजनाले प्लान गर्नुहुन्छ सो त्यसरी गरी नै लट अफ पिपल प्लान फर ट्राभलिङ के स्याटरडेमा हुन्छ नि यो दिन चाहिँ अब हामी बिहान नै निस्किने कतै ट्राभल गर्ने पिकनिक जाने होइन नयाँ ठाउँ घुम्ने अनि यस स्याटरडे चाहिँ प्लान ट्राभलको प्लान गर्ने भने कतिजनाले प्लान गर्नुहुन्छ कतिजना ट्राभल पनि गर्नुहुन्छ सो टुडे आज स्याटरडे भएको हुनाले चाहिँ टकिङ अबाउट ट्राभलको कुरा गर सो ट्राभलमा पनि स्पेसिफिकली एक्लै कहिले कतै घुम्न जानुभएको छ सुस्ताज्यू तपाईँ कहिले एक्लै घुम्न जानुभएको छ एक्लै घुम्न जाने ट्राभलिङ अब के अरे वे मात्रै कि घुम्नै जाने घुम्नै जाने के हुन्छ नि पुरा ब्याग प्याक गरेर सो आज आइएम गोइङ एज अ सोल ट्राभलर हुन्छ नि कहिलेकाहीँ चाहिँ साथीभाइसँग कति फ्यामिलीसँग मात्रै जा म एक्लै एक्सप्लोर गर्न चाहन्छु नयाँ ठाउँ भन्ने कहिलेकाहीँ त्यो फिलिङ आएको छ आएको छ म कतिचोटि गएको पनि छु हुन्छ नि सबै ब्याग प्याक गर्छु अनि त्यसपछि आधी बाटोबाटै फर्केर आउँछु होइन ब्याग प्याक गर्छु अनि त्यसपछि घरबाट बाहिर निस्किन्छु होइन अनि त्यसपछि ल अब चाहिँ एउटा ठाउँमा जान्छु हुन्छ नि अब एउटा लिस्टहरू बनाइरहेको हुन्छु मैले होइन अनि त्यसपछि अब यो अब एकदमै राम्रो राम्रो ठाउँहरू हुन्छ अब जस्तै हाम्रो सोल्टिनी गएको थियो अस्ति नै कता गएको थियो तिमी लुक्ला लुक्ला गएको थियो ऊ होइन त्यसै गरी नै चाहिँ म पनि लुक्ला जान्छु भनेर चाहिँ म सोच्छु होइन अनि त्यसपछि जान्छु आधा बाटोसम्म पनि जान्छु त्यसपछि मेरो आँखा खोल्छ अनि त्यसपछि बिहान हुन्छ अनि त्यसपछि कन्टिन्यू नै हुँदैन क्या है त्यसपछि त्यसपछि एक्लै ट्राभल गर्ने प्लान चाहिँ हुन्छ नि त्यही स्टप त्यही स्टप हुन्छ किन भन्दाखेरि यतिकै तपाईँ ट्राभल गर्ने भनेपछि धेरै कुरा प्लान गर्नुपर्छ होइन त्यसको प्रोज एन्ड कोन्सहरू अब के चाहिन्छ अब कस्तो होला अब त्यहाँ गएर सिचुएसन कस्तो होला वेदर कस्तो होला ठाउँ कस्तो होला मान्छे कस्तो धेरै कुरा सोच्नुपर्ने हुन्छ इफ यु ट्राभलिङ टु अ न्यू प्लेस त्यहीमाथि अब एक्लै ट्राभल गर्ने भनेपछि मजाले प्लानिङ चाहिन्छ जस्तो लाग्छ मलाई तर कहिलेकाहीँ मान्छेहरूले इम्प्रम्प्ट गर्छ होइन एक्लै बसेर सोचे सोचे ल म के गरौँ ल म एक्लै घुम्न जान्छु भने कतिजना त्यसरी पनि निस्केको हुन्छ होइन सो आई थिङ्क ट्राभलिङ अलोन इज फन एट टाइम्स जस्तो लाग्छ क्या वाट यु थिङ्क ओके सो निलमले चाहिँ एकदम धेरै एक्सपिरियन्स गराएको छ जस्तो लाग्यो होइन बिकज द वे सी इज हुन्छ नि एक्सप्लेनिङ अस द्याट हुन्छ नि इट्स सो फन एकदमै फन हुन्छ एक्लै रमाउनको लागि हुन्छ नि एक्लै ट्राभल गर्दाखेरि पनि यु निड टु अब हुन्छ नि आफू आफूले चाहिँ एक्सप्लोर गर्ने अनि त्यसपछि आफ्नो हेबिट्सहरू पनि कुन चाहिँ ठाउँमा गइसकेपछि चाहिँ हुन्छ नि कतिसम्म चाहिँ मैले एडजस्ट गर्न सक्छु भन्ने कुरा पनि आफूले नै अब एक्सपेरिमेन्ट गर्न पाउँछ होइन एक्सपिरियन्स गर्न पाउँछ सो के अरे लेट्स टक अबाउट यु नि त तिमीले कहिले त्यसरी ट्राभल एक्सपिरियन्स गराएको छैन छैन एक्लै आई रियली लभ टु होइन सो अलिक तर गरेको छैन होइन म भन्दैछु आइएम कमिङ कमिङ बिस्तारै होइन बिस्तारै पुरा मजाले स्टोरी भनिदिउँ न सो मलाई चाहिँ एकदमै मजाले हुन्छ अलिक लङ डिस्टेन्सवाला कुनै डेस्टिनेसनमा चाहिँ ट्राभल गर्नु मन छ तर मैले एक्लै ट्राभल गरेको छु तर त्यो कस्तो ट्राभल भन्दाखेरि चाहिँ होइन यस त्यो पनि छ अर्को एउटा सानो इन्सिडेन्ट पऱ्यो त्यो चाहिँ अलिक जङ्गलको बाटोको छ क्या होइन भने अब चाहिँ स्कुल होइन त्यतिखेर चाहिँ अलि माथि अलि पाहाडतिर जङ्गलतिर एकदमै फेमस मन्दिर छ त्यहाँ होइन विष्णु मन्दिर होइन सो अलिक टाढा नै छ घरबाट सो होल फ्यामिली वाज देयर होइन त्यो दिन के पूजा थियो अनि अब चाहिँ स्कुल घर फर्केपछि चाहिँ मलाई चाहिँ यति बजे घर पुगेर चाहिँ मन्दिर आउनु है भनेर भन्नुभएको थियो मम्मीले अनि त्यसपछि ल अब सबैजना घर पुगेँ अब सबैजना मन्दिर भन्नुहुन्छ अब के गर्ने सबै ड्रेसेस अब चेन्ज गरेर अब साइकलमा जानु पर्थ्यो त्यतिखेर है सो
एक्चुली आई लिटरली हुन्छ नि साइकल थ्रु अल द वे थ्रु जङ्गल कि होइन त्यतिखेर आई थिङ्क आई वाज अराउन्ड क्लास 6 or 7मा थिएँ होइन घर पुगेर एक्लै साइकल चाहिँ सुनसान बाटो छ यु क्यान इमेजिन हुन्छ नि अब त्यतिखेर सानो बच्चा नै हो होइन एक्लै कहिले फेरि त्यो बाटो हिँडेको पनि छैन तर अनि त्यहाँ चाहिँ एक्लै जाँदा होइन त्यतिखेर डर चाहिँ लागेको थियो पक्कै पनि सो एक अति नै डर लागेको थियो तर आई फा हुन्छ नि सेफली रिच द डेस्टिनेसन अलिक भित्र जङ्गल बिचमा थियो कि मन्दिर चाहिँ सो त्यो भनौँ न यस्तो के होइन कस्तो भन्दा डिपेन्ड अब कस्तो भने त्यो एजको कुरा पनि हुन्छ नि त नाउ युआर ग्रोन या तर यस्तो पनि हुन्छ लाइक हुन्छ नि अब उसले पके पनि त्यो अब त्यो त्यो ट्राभलिङ थ्रु चाहिँ अब जुन चाहिँ अब बाटोमा जङ्गलको बाटोमा जाँदाखेरि चाहिँ तिमी टार्जन भेटेको के गर्थ्यौ मलाई पनि त्यो यस्तो त्यो के अरे त्यो डुकको उसमा झुन्डिन सिकाउन भनेर भन्थ्यो होला कि क्रेजी थट्स इन आवर माइन्ड र कतिवटा कुराहरू भइरहेको हुन्छ होइन अब ट्राभलिङको पनि कुराहरू गरिरहेको छौँ आज हामीले र तपाईँहरूले यहाँ पनि हामीलाई कल गर्न सक्नुहुनेछ एन्ड द कलिङ नम्बर आर 519200023 आर आर कलिङ नम्बर्स यु क्यान कल अस वि क्यान टक अबाउट युर एक्सपिरियन्स तपाईँले अब त्यसरी अब लोन ट्राभल गर्नुभएको छ कि छैन त्यसको एक्सपिरियन्सको बारेमा कुराकानी गर्छौँ र अब निलमले चाहिँ अब आफ्नो सेकेन्डवाला भन्न आँटेको छ सेकेन्ड इज झन एक्साइटिङ के ओ माई गड फर द भेरी फर्स्ट टाइम एक्चुली बोर्डिङ अ प्लेन के होइन त्योभन्दा अगाडि म कहिले पनि हुँदैन डोमेस्टिकमा पनि चढाएको थिएन तर मम्मीले भन्नुहुन्थ्यो होइन म सानो हुँदा अब जस्तो हुन्छ 1 or 2 years old त्यतिखेर चाहिँ मलाई चाहिँ बोकेर कति ट्राभल गर्नुभएको थियो अरे आफ्नो सेन्सेस आइसकेपछि चाहिँ आई हेभ नेभर ट्राभल्ड अ प्लेन के होइन डोमेस्टिकभित्र पनि चढाएको थिएन सो फर्स्ट टाइम नै प्लेन चढिरहेको छु त्यहीमा चाहिँ इन्टरनेसनल सो आई वाज गोइङ फर माई पेरेन्ट्स होइन अब त्यतिखेर पनि फेरि कहाँ जाने भने पछि भने चाहिँ इट वाज अब जमैका क्यारिबियन कन्ट्री होइन सात समुद्र पारी नै थियो फर द भेरी फर्स्ट टाइम त्यो त एक्लै जानु परिरहेको छ केही थाहा छैन बा कसरी प्लेनभित्र कसरी हुन्छ नि के कुरा चाहिँ कसरी ह्यान्डल गर्ने होइन मुभिजमा मात्रै देखाएको छ कि डर लाग्छ त्यो टेक अफ गर्ने बेला चाहिँ ह्यान्डल समातेर समातेर बस्नुपर्छ डर लाग्छ भनेर सो आई वेन्ट सबै कुरा बिस्तारै होइन अब कसरी चाहिँ के गर्ने भनेर होइन बिचरा डराइ डराइ गइरहेको थिएँ सो गइरहेको छु म स्टिल तर अहिलेको लागि एकछिन यहाँ ब्रेक लगाऊ किन भन्दा हाम्रो कलर आउनुभएको छ लाइनमा उहाँलाई स्वागत गरिहालौँ अनि उहाँको स्टोरी सुनौँ हेलो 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 नमस्ते नमस्ते हजुरको शुभ नाम सबिन परियार ओ सबिनजी यस वी वर वेटिङ फर योर कल तपाईँको 20 दिनको लागि चाहिँ तपाईँलाई धेरै धेरै बधाई छ हजुर थ्याङ्क यू ल बेस्ट अफ लक भोलि पनि लागोस् र ठ्याक्कै भोलि लागिसकेपछि चाहिँ तपाईँले सृजलकोबाट चाहिँ एकदमै दामी गिफ्ट पाउनुहुन्छ है ल बेस्ट अफ लक थ्याङ्क यू ओके सर सबिनजी हजुर भन्नुहोस् न त वी वर टकिङ अबाउट ट्राभलिङ होइन तपाईँ एक्लै कतै ट्राभल गर्नु भएको छ कहीँ घुम्न जानु भएको छ आजसम्म एक्लै चाहिँ म कहीँ पनि गएको छैन होइन म लिएर घुम्न गयो भने ड्याडी मम्मी होइन आदि स्पेसियली त साथीहरूसँग घुम्न गइन्छ अब त्यत्रो एक्लै चाहिँ गएको छैन आजसम्म एक्लै जानु भएको छैन सो कहिले तपाईँको दिमागमा त्यो थट आउँछ एक्लै ट्राभल गर्दा कस्तो होला भनेर कहिले सोच्नु भएको छ कि छैन त्यसको बारेमा आजसम्म त्यस्तो चाहिँ सोचेको चाहिँ छैन अब साथीहरूसँग घुम्ने भनेर प्लान स्लान होइन अलिकति ठुल्ठुलो ठाउँमा चाहिँ त्यस्तो चाहिँ सोच चाहिँ आएको थियो गएको पनि थियौँ हामी तर एक्लै ट्राभल गर्ने चाहिँ तपाईँले अहिलेसम्म सोच्नु पनि भएको छैन छैन अनि अहिलेसम्म सोच्नु त भएको छैन ठिकै छ है तर तपाईँलाई के लाग्छ एक्लै ट्राभल गर्दा कस्तो हुन्छ होला जस्तो लाग्छ के यसो एकछिन सम्झिनु न एक्लै ट्राभल गर्ने भन्दा चाहिँ अब ठुल्ठुलो होइन अब ठाउँमा गयो के अरे अब ठाउँमा गएपछि त होइन आफूलाई कस्तो लाग्छ भने मलाई चाहिँ के लाग्छ भने म चाहिँ अलिकति लाग्न त फ्री जस्तै लाग्छ होइन तर अलि नर्भस जस्तो फिल हुन्छ क्या अब कोही पनि छैन नि त आफूले चिनेको जानेको कोही पनि छैन होइन आफूले नचिनेको मान्छे अब कोहीसँग बोल्न गयो भने पनि केही होला होइन त्यही भएर चाहिँ म त्यस्तो आजसम्म थट चाहिँ आएको छैन ए ओके सो तपाईँलाई चाहिँ के लाग्छ भन्दा ट्राभलिङ गर्न चाहिँ एकदमै रमाइलो लाग्छ तपाईँलाई हुन्छ नि तपाईँहरूले तपाईँले प्लानहरू पनि गर्नुहुन्छ साथीहरूसँग पनि जानुहुन्छ तर एक्लै ट्राभल गर्न चाहिँ अझै पनि त्यो एउटा हिम्मत चाहिँ आएको छैन होइन आफैमा एउटा सेल्फ कन्फिडेन्स भनौँ न
है ओके सो मेबी अब यो एजको पनि दोष हुनसक्छ होइन अब अझै अलिकति ठुलो हुनु भइसकेपछि अझै अलिकति जाने बुझ्ने मान्छे भइसकेपछि अब किनभने केटाहरू भनेको चाहिँ अब एक्लै एक्लै हिँड्न सक्ने मान्छेहरू हो नि त होइन सो तपाईँको एजले गर्दाखेरि पनि होला अलिकति रिस्ट्रिक्सन्सहरू भइरहेको तर अब अलिकति अझै ठुलो भइसकेपछि चाहिँ अब हुन्छ नि औ पुरा फ्रिली चाहिँ घुम्नुहुन्छ होला तपाईँ होइन मलाई फ्रिली भन्दाखेरि नि होइन म सक्न चाहिँ सक्छु होइन के हुन्छ भने अलिकति कस्तो लाग्छ भने कसैलाई पनि चिनेको जानेको हुँदैन होइन त्यही भएर आफूलाई गाह्रो लाग्छ पक्कै पनि त्यो त त्यो भनौँ न त्यो फियर भन्ने कुरा हुन्छ नि अफ अप्ठ्यारो हुन्छ नयाँ ठाउँमा चिनेको छैन कि आइपरिहाल्यो भने कसलाई भन्ने त्यो त अभियसली हुन्छ नै है सो अब एक्लै ट्राभल गर्नेको फन पनि त्यही हो कि हरेक कुरा आफैले ह्यान्डल गर्ने कि अब कहिलेकाहीँ साथीभाइहरूसँग जाँदा ल के आइपऱ्यो यसले गर्दैला मम्मी बुवासँग गएन मम्मी बुवाले गरिदिनु होला भन्ने हुन्छ तर एक्लै गएपछि सबै कुरा आफूले चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ पक्कै पनि सिकिन्छ होला है सबिन सो सबिनको 20th डे अफ कलिङ इन कलकान्तिपुर सो वान मोर डे टु गो सो अल द भेरी बेस्ट भोलि पनि ट्राई गर्नुहोस् एन्ड बी रेडी फर द गिफ्ट थ्याङ्क यू है त ओके सो बेस्ट अफ लक ओके गिफ्ट पाउनुहुन्छ हामीलाई पनि आधा आधा है सो यस र तपाईँहरूले पनि हामीलाई कल गर्न सक्नुहुनेछ एन्ड द कलिङ नम्बर्स आर 519-2002 एन्ड 519-2003 आर आर कलिङ नम्बर्स आज पनि हामी फेसबुकमा लाइभ आइरहेका छैनौँ बिकज आवर हुन्छ नि हाम्रो टिम मेम्बर्सहरू चाहिँ पुरा घुम्न जानु भइरहेछ बिकज दे निड अ ब्रेक होइन त सो अब सबैजनालाई एउटा ब्रेक चाहिन्छ वी निड टु गो ट्राभल होइन अनि पछि नयाँ नयाँ के अरे ठाउँहरूमा चाहिँ अब एक्सप्लोर गर्न पायो भने चाहिँ माइन्ड पनि एकदमै फ्रेस हुन्छ र उहाँहरू चाहिँ फर्केर आइसकेपछि भोलिदेखि चाहिँ फेरि हामी फेसबुकमा चाहिँ लाइभ आउने नै छौँ सो अहिलेको लागि चाहिँ टिभी सेटमा अगाडि को को बसिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ हामी कलिङ नम्बर्सहरू चाहिँ भनिदिइसकेका छौँ हामीले भनिदिइसकेका छौँ होइन अहिले एकैछिनमा पनि भन्छौँ तर त्योभन्दा अगाडि चाहिँ कलर उहाँलाई स्वागत गरौँ हेलो हजुर नमस्ते नमस्ते हजुरको शुभ नाम मेरो गणेश पानी गणेशजी हजुर सन्चै हुनुहुन्छ है गणेशजीले अहिलेसम्म कतिवटा नयाँ नयाँ ठाउँ घुम्नु भएको छ गणेशजी तपाईँले तपाईँको टिभीको भोल्युम अन गरिरहनु भएको छ हो गणेशजी तपाईँको टिभीको भोल्युम अन छ जस्तै छ प्लिज म्युट गरिदिनुहोस् न हजुर तपाईँको टिभीको भोल्युम म्युट गरिदिनुहोस् न ए हस् धन्यवाद ओके सो अब टिभीको भोल्युम अन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट लाइभ जाँदाखेरि चाहिँ 3 सेकेन्ड्सको अन हुन्छ नि अब ड्युरेसन हुन्छ होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ इकोहरू आउँछ क्या त्यही भएर डिस्टर्बेन्स हुन्छ सो एनिवे सो गणेशजी तपाईँले भनिरहनु भएको थियो तपाईँ कहाँ कहाँ घुम्नु भइसक्यो अरे म घुमिसकेँ मुस्ताङ पनि गइसकेँ हिमालतिर लुक्ला जानुभयो लुक्ला लुक्ला अनि पुगे जानु भइसक्यो हजुर वाउ तपाईँले निलमलाई भेट्नु भएन हजुर अनि अरू कुन कुन ठाउँमा घुम्नुभयो अनि कालिचोक पनि गएको छ फुलचोकी चारचोटि गएको छ फुलचोकी पनि फुलचोकी म एकचोटि गएँ अनि हजुर अनि धेरै ठाउँ पुगेको छ डब्रुडाँडा पनि पुगेको छ है गणेशजी अब धेरै ठाउँ घुम्नु भएको रहेछ है तपाईँ अनि यो सबै ठाउँमा कुनै ठाउँ एक्लै जानु भयो कि भएन हजुर एक्लै गएको छ कुन ठाउँ जानुभयो एक्लै एक्लै त म त्यो कता भन्नुभयो जिरी भने चाहिँ दोलखा हजुर हजुर पक्कै अनि जिरी चाहिँ अब एकदमै सुन्दर ठाउँ छ भन्ने मैले सुनेको छु अब विन्टरतिर चाहिँ अझ धेरै सुन्दर हुन्छ अरे स्नोफल पनि हुन्छ अरे त्यहाँ त एउटा चुरोट पनि खाला हुनु ठुटो पनि खाला हुनु टिपेर हावा भन्छन् सफा हरा गरेर जिरी ओके सो हामीले एकदम धेरै नै प्रयास गरेका थियौँ तपाईँको कुरा बुझ्नको लागि है सो एनिवे तपाईँ चाहिँ एकदमै ठुलो धेरै धेरै ठाउँहरू चाहिँ घुम्नु भइसकेको रहेछ एकदम धेरै नै एक्सपिरियन्स छ तपाईँको तर एक्लै चाहिँ घुम्नु भएको छैन होइन त एक्लै पनि डुल्याएको छ अनि फौजमा पनि साथीहरू ए ओके सो एक्लै डुल्दाखेरि एक्लै घुम्दाखेरि र साथीभाइहरूसँग घुम्दाखेरि चाहिँ तपाईँले एउटा हुन्छ नि डिफ्रेन्स के पाउनु भयो त यो
साथीभाइहरूसँग हिँड्दाखेरि धेरै रमाइलो हुन्छ, एक्लै हिँड्दाखेरि डर क्या हजुर है. साथीभाइहरूसँग घुम्दाखेरि चाहिँ एउटा डर हुँदैन, त्यो एउटा सिक्योरनेस हुन्छ होइन, सिक्योरिटी. अब सबैजना साथीहरूले चाहिँ केही भयो हो भने चाहिँ यिनीहरू छँदै छ नि भन्ने कुरा ढुक्क हुन्छ, तर अब एक्लै घुम्दाखेरि चाहिँ अलिकति अब डराई डराई चाहिँ घुम्नुपर्छ. ओके, थ्याङ्क यू सो मच है, कल गरिदिनु भयो. थ्याङ्क यू, बाई बाई. ओके, हाम्रो अर्को कलर हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ. हेलो हेलो हेलो, नमस्ते दुबै दिदीबहिनीहरूलाई. नमस्ते नमस्ते. को चाहिँ दिदी, को चाहिँ बहिनी, ल भन्नुहोस्. दुबै दिदीहरूलाई. ए ल, म चाहिँ बहिनी. तपाईँको लागि चकलेट राखिदिनु भएको छ उहाँले, अस्ट्रेलियन चकलेट राखिदिनु भएको छ उहाँले तपाईँको लागि. कहिले फर्किनु भएको? म अस्ति 3 दिन भयो. ए ए हजुर, ए दुबईजना दिदी, अब हेर्दाखेरि एकदम रमाइलो हुन्छ. अस्ति हजुर नआउँदाखेरि त खल्लो लागेको थियो कि, म नियमित सधैँ हेर्छु घर कान्तिपुर. सो आज जस्तो नुन टक्क लागेको जस्तो भयो होला है तपाईँलाई, त्यसो भए मसलाहरू सबै पुगेछ पनि लाग्यो. के पनि लाग्यो रे, मसला ए कल पनि लाग्यो राइट. र आज चाहिँ हामी हुन्छ नि घुमघामको कुराहरू गरिरहेको छौँ होइन. अब घुम्नु त अब साथीभाइहरूसँग चाहिँ हामी कति गइरहेको हुन्छ होइन, टाढा टाढा कतिको जानुभयो तपाईँ? टाढा त गएको छैन, म यतिकै अनि धेरै ठाउँ घुम्नु भएको रहेछ तपाईँ. एक्लै चाहिँ कहिले घुम्नु भएको छैन? हजुर, एक्लै चाहिँ कहिले कतै जानु भएको छैन? पोहोर साल चाहिँ दिल्लीसम्म घुम्न गएको थिएँ. दिल्लीसम्म? हजुर. एक्लै जानु भएको थियो कि अरू कसैसँग? एक्लै जानु भएको थियो कि साथीभाइहरूसँग? ड्याडीसँग. सो तपाईँ कहिले एक्लै घुम्नु भएको छ? कहिले चाहनुहुन्छ घुम्न जान चाहिँ चाहनुहुन्छ? चाहनु हुँदैन. खुसी लाग्यो तपाईँ चाहिँ धेरै नै ट्राभल गर्नु भएको रहेछ है. सो ट्राभलिङ पनि एकदमै राम्रो हुन्छ, धेरै कुरा सिकिन्छ है. हजुर, पोखरा हिँडेर रमाइलो लाग्छ. जाडो महिनातिर धेरै जस्तो घुम्छु यताउति. गर्मी महिनामा त काली हुन्छ, मलाई घुम्न जान मन लाग्दैन कि. हजुर, गर्मीमा त घुम्दिनँ, जाडोमा चाहिँ घुम्छु है. जाडो इज द बेस्ट के रे वेदर टु हुन्छ, सिजन टु गो हुन्छ ट्राभल. अब उहाँलाई त अहिले विन्टर बेस्ट लागिहाल्छ नि, अब अस्ट्रेलिया पुगेर आउनु भएको छ विन्टरमा. अहिलेको लागि उहाँको लागि विन्टर बेस्ट हो. होइन, म लुक्ला गएर आएको थिएँ, तिमी जुन चाहिँ दिनदेखि लुक्ला गएर आएको त्यही दिनदेखि मलाई विन्टर मन परेको हो. उहाँले फेरि होइन, उहाँले फेरि म जुन ठाउँ गए पनि मलाई त्यही ठाउँ मनपर्छ होइन. सो अर्को ठाउँ म नेपालगञ्ज जानेवाला छु यही 2 दिनमा होइन. त्यसै उसले भन्छ कि भन्दै नेपालगञ्ज पनि मेरो फेभरेट प्लेस हो भनेर. है, गर्मी हुन्छ नि त बेसी, त्यही भएर विन्टरमा जानुपर्छ त्यो पनि नेपालगञ्ज पनि. र अब आज कल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद. आगामी दिनहरूमा पनि कल गर्दै गर्नु होला है त. सो ह्याप्पी स्याटरडे तपाईँलाई. बाई बाई. ल, जानु भइसकेछ. एनीवे, सो यस, वी वर टकिङ अबाउट ट्राभलिङ. र ट्राभलिङ गर्दाखेरि पनि हुन्छ नि, एक्लै जिन्दगीमा कहिले एक्लै तपाईँले ट्राभल गर्नुभएको छ कि छैन भन्ने कुराहरू हामी सोधिरहेका थियौँ होइन. र आई नो वान पर्सन हुन्छ नि, जो चाहिँ एकदमै एक्लै चाहिँ जहाँ पनि डुल्न सक्छ क्या, एन्ड द्याट्स माई हस्बेन्ड है, ज्ञानन. हि क्यान गो अराउन्ड हुन्छ नि, लाइक कता कता पनि के. अब हामीलाई त अब जे गर्दाखेरि पनि साथी चाहिरहेको हुन्छ नि त होइन. वी सर्च फर अब कम्पनी होइन, अनि अब त्यस्तो भइरहेको हुन्छ. अब केही भयो भने के गर्ने, त्यस्तो टाइपको हुन्छ नि होइन. तर ऊ एउटा यस्तो मान्छे हो कि एउटा ब्याग प्याक गर्छ, अनि त्यसपछि हुन्छ नि हि वान्ट्स टु गो वेयर एभर हि वान्ट्स टु गो हुन्छ नि, त्यो प्लानै नगरिकन एकदमै प्रम्प्टमा चाहिँ जान सक्छ कि ऊ. यस, देयर आर लट अफ पिपल हुन्छ, जसरी अब तिमीले भने जस्तै ज्ञानन जस्तै धेरै जस्तो मान्छे त्यसरी चाहिँ ट्राभल गर्ने गर्छ एक्लै चाहिँ हुन्छ. यसो सर्च गरेर कुन चाहिँ अब राम्रो ठाउँ छ होइन भनेर टक्क अनि त्यहाँ सबै कुरा प्लान गर्ने गइहाल्ने. सो हाम्रो अर्को कलर हुनुहुन्छ दुबईबाट, उहाँलाई स्वागत गरौँ. हेलो हेलो, नमस्कार मिस. नमस्ते, हजुरको शुभ नाम? मेरो नाम चाहिँ पूर्ण होली. पूर्णजी हजुर, के छ हालखबर तपाईँको?
एकदम बिन्दास छ मेम हजुरहरूको. हाम्रो पनि एकदम बिन्दास. अनि तपाईँको बिन्दास भएपछि हामी त झनै बिन्दास, डबल बिन्दास. पूर्णजी हजुर, अब नेपालबाट दुबई पुग्नु भएको छ, अनि भनौँ न दुबई फर्स्ट टाइम जाँदाको एक्सपिरियन्स कस्तो थियो? फर्स्टचोटि म दुबई भन्दा आज पहिला मलेसिया गएको. त्यतिखेर चाहिँ अलिकत मनमा चाहिँ अलिकत डर तरासै नै हुन्छ अलिकत पहिलोचोटि प्लेनमा एक्लै भयो, फर्स्ट टाइम विदेश गइरहेको छ है. सो अनि अब के होला कस्तो होला कस्तो थियो भनौँ, अब भन तपाईँको सुनाउनु न स्टोरी. अब प्लेनबाट अस्ट्रेलिया जुन सुस्ता आयो किन, अनि अब नेपालबाट मलेसिया पुग्नु भयो होइन, कस्तो थियो त्यो भनौँ सबै एक्सपिरियन्स? त्यतिखेर चाहिँ अब आफूलाई चाहिँ कसरी होला, कसरी उठ्छ होला भने त्यो अलिकति मनमा चाहिँ अलिकति चाहिँ आफूलाई डाउट लाग्ने, अलिकति तरास जस्तो हुने है. अनि अब अहिले त अब तपाईँलाई बानी परिसक्यो होला प्लेनमा आउने जाने गरेर है, अनि फर्स्ट टाइम प्लेनमा चढ्दा कस्तो भएको थियो नि? पहिला चढ्दा त त्यस्तो खासै केही भएन, त्यो जाँदाखेरि अब भित्र बस्दाखेरि जतिखेर तपाईँको चाहिँ त्यो उड्दाखेरि हजुर टेक अफ गर्ने बेला त्यतिखेर चाहिँ डर चाहिँ लागेको थियो एकदमै. भगवान्लाई कतिको सम्झिनु भयो, राम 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 भनेर कतिको सम्झिनु भयो, त्यस्तो के भयो पशुपतिनाथ? त्यति बेला यहाँ त्यो यस्तो ह्यान्डलहरू हुन्छ समातेर शिवजीको नाम लिएन कि, मैले ओम नमः शिवाय भनेन कि, राम राम भनेन, सबै भगवान्लाई सम्झिन भ्याएँ. देवतालाई नै सम्झेर कि तपाईँले त्यस्तो गर्नुभयो कि भएन? त्यस्तो चाहिँ भएन ठ्याक्कै चाहिँ अब टेकअप गर्दाखेरि चाहिँ अब ठ्याक्कै मनमा चाहिँ हेरेको भयो त्यति हो, त्यसो चाहिँ केही भएन, आनन्द आयो पछाडि. झ्याल त अब अलरेडी बन्द हुन्छ, झ्यालबाट होइन हामीले त ढोकाबाट निकाल्यौँ भनिदिनु न होइन, हामी त्यस्तो झ्यालबाट के अरे टाउको निकाल्ने मान्छे हामी के अरे ढोकाइबाट निकालिदिन्छौँ होइन. ओके सो पूर्णजी थ्याङ्क यू सो मच कल गर्नुभयो, अब दुबईदेखि कल गर्दै हुनुहुन्छ है, सो आगामी दिनहरूमा पनि कल गरिदिनु गर्दै गर्नु होला, र जति अब हुन्छ नि अब जति हामीले अब फ्यामिली मेम्बर्सहरूलाई अब सम्झिरहेका छौँ हुन्छ नि, अब उहाँहरूकै लागि त हामी गइरहेका छौँ नि त होइन, विदेश पनि अब यस मनमा त खल्लोपन त भइ नै हाल्छ, तर पनि हुन्छ नि अब ह्याप्पी भएर बस्नु होला, खुसी भएर बस्नु होला, र आफू खुसी भइसकेपछि पो फ्यामिलीहरूलाई खुसी पार्न सक्छौँ नि त हामीले है. त पूर्णजी तपाईँको दुबई बसाइ एकदमै सुखद रहोस्, फेरि पनि कल गर्दै गर्नुहोस् है त. अब यहाँ सबैजनाको हुन्छ नि कति धेरै कुराको फर्स्ट एक्सपिरियन्स हो, त्यही माथि इफ यु ट्राभलिङ अलोन भनेपछि धेरै कुरा फर्स्ट टाइम हुन्छ. सो अब अघि मेरो जर्नीको कुरा गर्दा होइन, सो ट्रान्जिटमा चाहिँ 6 घन्टा चाहिँ ट्रान्जिट थियो होइन, एक्लै के होइन, एक्लै यस्तो अब त्यही माथि अब उता फ्रेङ्कफर्टको उसमा चाहिँ एयरपोर्टमा होइन, भाषा पनि कति अब त्यहाँ भएको स्टोर्सहरूको मान्छेलाई इङ्ग्लिस पनि आउँदैन, अब के खाने भन्दा पनि होइन सबै नामहरू चाहिँ पुरै भनौँ न जर्मन ल्याङ्ग्वेजमा लेखिरहेछ होइन, सो एकदमै गाह्रो चाहिँ हुँदो रहेछ कि फर द भेरी फर्स्ट टाइम. तर वेन यु फिनिस द जर्नी होइन, त्यसपछि यु फिल रियली प्राउड अफ युर सेल्फ कि, त्यस्तो गरिसकेपछि जाने अगाडि त्यस्तै त गरे के गर्नु त हुन्छ नि, सिचुएसन अनुसार बाध्यतावश मान्छेले के गर्नु, कतिखेर बाँदर बन्नु पर्दो रहेछ, कतिखेर के गर्नु पर्दो रहेछ होइन, सो इट्स लाइफ, सो द्याट्स हाउ लाइफ टिचर्स अ लट अफ थिङ्स. सो रमाइलो छ लाइफ पनि होइन. सो गाइस अहिलेको लागि हाम्रो म्युजिकल ब्रेकको टाइम भएको छ, बट वी विल बी राइट ब्याक. वेलकम ब्याक अगेन, यस वी आर स्टिल हियर. र शनिबारको दिन तपाईँहरू सबैजनासँग चाहिँ कुराकानी गर्नुको लागि हामी आइसकेका छौँ, र योभन्दा अगाडि चाहिँ हामी 3 कलरहरूसँग कुराकानी गरेको थियौँ अबाउट ट्राभलिङ एक्सपिरियन्सेस, र तपाईँहरूले पनि कल गर्न सक्नुहुनेछ, एन्ड द कलिङ नम्बर्स आर 5192002 एन्ड 5192003 आर आर कलिङ नम्बर्स. र अब अघि उसले सुनाइहाल्यो होइन, अब के अरे ट्राभल एक्लै ट्राभल गर्दाखेरि, अब नेपालभित्र नै ट्राभल गर्दाखेरि चाहिँ हुन्छ नि अब कतिवटा ठाउँहरूमा चाहिँ
के कसरी हेल्प माग्ने हुन्छ नि, अब के अरे अब हाम्रो टेस्ट र उहाँहरूको टेस्ट के अरे मिल्छ कि मिल्दैन, त्यस्तो खालके कुराहरू हुन्छ होइन. तर हुन्छ नि नेपालमा त त्यस्तो हुन्छ भनेपछि जब हामी विदेश जान्छौँ होइन, त्यो विदेशमा जाँदाखेरि चाहिँ अब ट्राभल गर्दाखेरि अब ट्रान्जिटहरू पनि अब कुन कुन ठाउँहरूमा परिरहेको हुन्छ, एन्ड के अरे त्यति बेला चाहिँ कम्युनिकेट गर्न नसक्दाखेरि चाहिँ अब कति धेरै हुन्छ नि समस्याहरू पनि भएको हुन्छ. अब जस्तै हाम्रो सोल्टिनी आधा घन्टा आफ्नो के अरे गेट पनि के अरे गेट चाहिँ हुन्छ नि आधा घन्टासम्म खोजे, आई मिन लास्ट के अरे हाफ एन आवरसम्म चाहिँ हुन्छ नि आफ्नो गेटसम्म पुगेको थिएन होइन. सो त्यस्तो खालको एक्सपिरियन्सेसहरू आई थिङ्क वी हेभ आवर कलर. हेलो, ओके, हेलो, हेलो. पुरा सास फेर्नु भयो त, यहाँको अक्सिजन पनि लिनुभयो जस्तै छ है तपाईँले त. तपाईँ ट्राभल गर्दै हुनुहुन्छ हो? होइन पुरा त्यस्तो हुन्छ नि पछाडि पुरा हावाको आवाज आएको पुरा हुन्छ नि एकदमै. तपाईँको फ्यान चलाउनु भएको छ हो? होइन. ओके, सो तपाईँको शुभ नाम? माया. माया, मायाजी. ओके, सो माया, माया भनिसकेपछि हुन्छ नि जुन चाहिँ नाम अब लाइक कतिजना अब बोयफ्रेन्ड गर्लफ्रेन्ड्सहरूले चाहिँ अब आफ्नो के अरे गर्लफ्रेन्डलाई आफ्नो बोयफ्रेन्डलाई चाहिँ हजुर अब यस्तो स्पेसल वनलाई चाहिँ भन्ने नेम खालको टाइप है. सो माया भन्ने बित्तिकै हुन्छ नि अब त्यस्तो खालके आयो के, जस्तै अब गर्लफ्रेन्ड बोयफ्रेन्डले कहिले काहीँ बाबा भन्छ नि होइन बेबी भनेर, तर माया भने इट्स अ क्युट के अरे नाम नि होइन, खास गरी अब आफ्नो मेरो माया है. Such a lovely name. Maya ji. हजुर. अब यति लभली हुनुहुन्छ तपाईँको आवाजमा एकदमै कस्तो भनौँ न नाम जस्तै छ के, एकदमै सुनिराखौँ जस्तो. अनि मायाजीले अहिलेसम्म कतिको ट्राभल गर्नुभएको छ? म सिङ्गल चाहिँ अबसम्म ट्राभल गरेँ होइन, अब सिङ्गल ट्राभल गरेको भनेको मामा घर जाँदाखेरि मात्रै हो. मामा घर जाँदाखेरि ल त्यही एक्सपिरियन्स भयो भने सुनाइदिनुहोस् न, सिङ्गल चाहिँ ट्राभल चाहिँ गर्नुभएको रहेछ, सो कस्तो थियो अब घरबाट मामा घरसम्म जाँदा एक्लै बसमा जानुभएको थियो? हजुर. ल भन्नुहोस् न त, किनभने एक्लै बसमा पनि ट्राभल गर्दै अल अलो न साइड अब कस्तो मान्छे पर्छ होइन के हुन्छ, ल भन्नुहोस् न कस्तो थियो तपाईँको त्यो ट्राभलिङ? सोच्थेन त्यो बेला एकचोटि ट्राभलिङ गर्दाखेरि चाहिँ म त कस्तो नर्भस हुन्छ कि, अब अनजान व्यक्तिहरू जो कोही पनि बसिन्छ नि सिटमा त, अनि त्यसपछि ला अब बोल्छ जस्तो छ, कोही त नबोल्ने टाइपको हुन्छ, कोही कोही त एकदम बोलेपछि बोले बोले गर्ने मान्छे पनि भेटाएको मैले. हजुर हजुर. अनि कति कतै होइन बोल्दा बोल्दै होइन कतै होइन म बस रोक्दाखेरि होइन उनीहरू पनि मलाई फलो गरिरहेको कि छैन, त्यो जस्तै फिल हुन्छ कि डर लाग्छ. सो अब अफकोर्स होइन अब कतै पनि अब ट्राभल गर्दाखेरि स्पेसली केटीहरूलाई चाहिँ हुन्छ नि अब अफकोर्स त्यो अलिकति अनकन्सियस अब के अरे माइन्डमा हामीलाई जतिखेर पनि त्यो एउटा डर चाहिँ भइ नै रहेको हुन्छ कि, ए अब कोहीसँग बोलौँ कि नबोलौँ कि, ल बोल्यो भने फेरि ओभर फ्रेन्डली भयो भनेर पछि फेरि केही अरू नै थट्सहरू आउला कि. हजुर त्यो त हुन्छ पक्कै पनि, किन भन्दाखेरि ओके सो मायाजीको चाहिँ कल कट अफ भयो होइन, तर मायाजीले भनेको कुरा एकदमै ठिक होइन, कहिले स्पेसली अब केटी भएर ट्राभल गर्दा चाहिँ होइन अब एउटा हुन्छ नि बस होस् अब भनौँ न अब प्लेनै किन नहोस् जुनसुकै ठाउँ भए पनि होइन, साइडमा कुनै सिट छ भने फर्स्ट थट त्यही आउँछ कि म एक्लै ट्राभल गरेर साइडमा कस्तो मान्छे चाहिँ पर्छ होला भनेर कि. सो फेरि त्यसमा सोच्न थालिन्छ कि, उहाँले भने जस्तै एकदमै बोले बोले गर्ने मान्छे पर्ने हो कि, फेरि ठुस्स परेर हुन्छ नि लग अलि अप्ठ्यारो भइरहेछ, अलि पर सर्नु न भन्नु पनि गाह्रो हुने मान्छे पर्ने हो कि. सो देयर आर लट अफ थिङ्स हुन्छ नि वी रियली थिङ्क अबाउट कि एक्लै ट्राभल गर्दा चाहिँ होइन. सो यस त्यो पनि रमाइलो नै हो जस्तो लाग्छ, यस्तो कुरा हामी अरू बेला कहिले नै सोध्छौँ र होइन र एकदमै साइडमा हुन्छ नि अलिकति अब हुन्छ नि अलिकति ढिट खालको मान्छे दाइ अलिकति यस्तो गरिदिनु हेर्ने अलिकति यस्तो गर्दिनँ किन म मेरै सिटमा त हुन् किन भन्ने त्यस्तो खालको मान्छेहरू पनि पाउन सक्छ. र कतिजनाले चाहिँ अब अघि भने जस्तै हुन्छ नि मायाजीले भन्नुभएको जस्तै कतिजनाले चाहिँ बोल्या बोले गर्ने मान्छेहरू पनि हुनसक्छ, अनि पछि हुन्छ नि ल आफूलाई बोल्न मन लाइन्जेलसम्म त बोले त ठिकै हो होइन, तर हुन्छ नि त्योभन्दा पनि बेसी बोल्न थाल्यो मलाई निन्द्रा लागिसक्यो आई निड टु स्लिप बट हुन्छ नि द्याट पर्सन इज टकिङ के हुन्छ नि ए चुप लाग्न भन्न पनि नमिल्ने. मलाई एकदमै एकदमै फन इन्सिडेन्ट याद आयो, मेरो साथी मेरो बेस्ट फ्रेन्डको इन्सिडेन्ट हो होइन, सो ट्राभलिङ फ्रम काठमाडौँ धनगढी होइन, सो एक्लै थियो अनि त्यति एकजना चाहिँ अब भनौँ न आफू अलिक धेरै सिनियर नै मान्छे बस्नु भएको छ, सो यस्तै कुराकानी स्टार्ट गर्नुभयो अरे उहाँले होइन, सोध्नुभयो अरे नानुको नाम के हो कता बस्नु यताउता अनि नानुको बिहा बसेको छैन यताउता सबै कुरा, अनि
अनि यसरी के अरे के कुरामा चाहिँ होइन हाइटको कुरा आयो अरे होइन अनि यसरी अरे ना के अरे नानु तपाईँ पुड्की हो अरे कि मलाई उहाँले अहिले पनि याद छ होइन उसले भनेको थियो होइन म बसिरहेको छु उहाँले कसरी चाहिँ मलाई भनौँ न पुड्को जस्तो देखेर हाइट सानो जस्तो देखेर कहिले मलाई त्यस्तो भनेको भए त त्यो टिकटकमा गर्दैन रन भनेर भन्छ नि मान्छेहरू त्यस्तो गरेर खेदिदिँदै होला मैले तर त्यो अहिले पनि मेरो साथीले भन्छ होइन त्यो जर्नी म अहिले पनि सम्झिन्छु रमाइलो लाग्छ एकछिनमा हाँस्छु भने सो गाइज हो यस्तै एक्लै ट्राभल गर्दा धेरै जस्तो यस्तो इन्सिडेन्टहरू हुन्छ कहिले रमाइलो पनि हुन्छ कहिले अब भनौँ न अलि टाइम एप्रोप्रिएट नहुनु पनि सक्छ सो एक्लै ट्राभल गर्दाको प्रोज एन्ड कन्स दुइटै छ क्या होइन यहाँ लाइक अब जस्तै मलेसियामा चाहिँ आउँदा मलेसियाबाट आउँदाखेरि चाहिँ अब एकदम धेरै नै हुन्छ नि अब के अरे एल्डरली अब के अरे अङ्कल आन्टीहरू चाहिँ अब ट्राभल गराउनु भएको थियो होइन अब अस्ट्रेलियाबाट नै आएको थियो अनि त्यति बेला चाहिँ हुन्छ नि त्यति बेला चाहिँ मैले वाट आई थट वाज हुन्छ नि लाइक अब उहाँहरूलाई थाहा छैन उहाँहरूले क्वेसन्सहरू गरिरहनु भएको थियो वान टाइम त हुन्छ नि मलाई यस्तो इरिटेट भइरहेको थियो कि म हुन्छ नि बिकज हुन्छ नि आइ एम लिभिङ माई फ्यामिली देयर हुन्छ नि एक्लै आइरहेको छु होइन आई वाज थिङ्किङ अबाउट बाबु हुन्छ नि मम्मीहरू सबै कुराहरू त्यो दिमागमा भइरहेको थियो यत्तिकै पनि म यस्तो दिक्क भएर बसिरहेको थिएँ एन्ड देन देवर हुन्छ नि क्वेसनिङ मी के यो किन यस्तो यो किन हाम्रो कति बजे यो यस्तो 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 मनमनमा त्यस्तो रिस उठाइसकेको थियो कि हुन्छ नि तपाईँहरूलाई थाहा छ त तपाईँहरूको टिकट छ त भन्ने टाइपको भइरहेको थियो तर पछि हुन्छ नि आफू चाहिँ काम डाउन भइसकेपछि चाहिँ मैले के एक्सपिरियन्स गरेँ भन्दाखेरि बिचरा हुन्छ नि उहाँहरू त्यत्रो ट्राभल गरेर आइरहनु भएको छ हुन्छ नि नयाँ देश नयाँ भेष होइन अब त्यस्तो त्यस्तो खालके के अरे एक्सपिरियन्स गर्दाखेरि चाहिँ उहाँहरूलाई कतिको चाहिँ अब डर लागिरह होला उहाँहरूलाई चाहिँ कतिको चाहिँ असहज भइरहेको होला भन्ने कुरा चाहिँ हुन्छ पछि मात्रै अब अलिकति दिमाग अलिकति फ्रेस भइसकेपछि मात्रै मैले सोचेँ अनि देन हुन्छ नि अब उहाँहरूसँग बसेर कुरासुरा गरेर अब अलिकति टाइम पास गरिरहेको थियो होइन सो कतिजना मान्छेहरूले चाहिँ अब हेल्प गर्नुहुन्छ कतिजना मान्छेहरूले चाहिँ हेल्प गर्नु हुँदैन होइन सो आई रियली वान्ट टु हुन्छ नि टेल एभ्रीबडी हुन्छ नि अब जो जसले चाहिँ अब फर्स्ट टाइम ट्राभल गराउनु भएको छ या त हुन्छ नि सेकेन्ड टाइमै ट्राभल गराउनु भएको छ तपाईँलाई त्यो ट्राभलिङको बारेमा केही थाहा छ भने चाहिँ हुन्छ कसैले तपाईँलाई सोधिरहेको छ भने चाहिँ प्लिज हेल्प देम आउट ओके सो वी हेभ आवर सेकेन्ड आई मिन लाइक नेक्स्ट कलर हेलो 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 नमस्ते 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 सन्जय हुनुहुन्छ हजुर एकदमै म अभि हो विराटनगरबाट अभि घिमिरे हो अभिजी हजुर अभि घिमिरे हो हजुरको निलमजीको फ्यान हो त म कस्तो बिर्सिनु भएको मलाई धेरै धेरै धन्यवाद धेरै पछि कल गर्नुभयो कि यस्तो हुन्छ कि बिर्सिने भन्दा पनि होइन अब कलर्सहरूसँग कुराकानी गर्दै गर्दा कहिले काहीँ हुन्छ सिमिलर सिमिलर भोइस जस्तो लागिरहेको हुन्छ कि सुन्नु न म आज सुन्नु न म आज सुजिताजी पनि हुनुहुन्छ मलाई थाहा छ होइन दुवैजना हुनुहुन्छ सुजिताजीको पनि फ्यान हो होइन दुवैजनाको फ्यान हो तर म एउटा कुरा सोधिरहेको छु सायद मिलाउनु होला म सोधिहाल्छु एउटा कुरा है हजुर जस्तै प्रयास गर्नु होला भन्नु ओके म भन्दैछु म एउटा कुरा भन्न लागेँ सायद मिलाउनुहुन्छ सायद भन्नु कोसिस गर्नु होला ओके ल हजुर सुन्नु होला त्यो त्यो के होला त्यो कहिले पनि बराबर हुँदैन भन्नु पर्यो के होला त्यो कहिले पनि बराबर हुँदैन हजुर त्यो के हो के होला त्यो कहिले पनि बराबर हुँदैन कहिले पनि बराबर हुँदैन के हो माया होला त्यो माया मिलेन हात खुट्टाको वाउ असाध्यै मन पर्यो एन्सर मलाई अहिले चाहिँ हातको औँला थियो ओके मिल्यो होइन अभिजी तपाईँ नि होइन निलमको फ्यान भएको कारणले गर्दा निलमले जे भन्यो तपाईँले राइटै भन्छु त्यही त सुन्नु न म जसको फ्यान हो होइन उहाँले नै मिलाउनु भयो थ्याङ्क यू सो मच होइन उहाँले जे जे आन्सर दिए पनि तपाईँले होइन राइट हो भनेर मिल्दैन कहिले पनि होइन अनि माया पनि त मिल्दैन नि कहिले मिल्छ कहिले यस्तो के अरे ब्यालेन्समा आउँछ माया माया हुँदै हुँदैन सुन्नु सुन्नु सुजिताजी एउटा कुरा सुन्नु माया बराबर हुन्छ हुँदैन होइन कहिले पनि होइन मायालाई त हामीले कहिले पनि कम्पेयरै गर्न मिल्दैन मेजरै गर्न मिल्दैन कसरी बराबर हुन्छ ल भन्नुहोस् त्यो सुजिताजीको पहिलादेखि नै झ्याली गर्ने बानी छ मलाई थाहा छ होइन ला त्यसो भए त केराको पात पनि हुँदैन बराबर झ्याली गरेको छैन मैले त्यस्तो के पनि मैले ढोका पनि गरेको छैन मैले झ्याल पनि गरेको छैन मैले के पनि वास्तविकमा एन्सर भनेको चाहिँ हातको औँला निलमजीको एन्सर मलाई मन पर्यो असाध्यै मन पर्यो धन्यवाद अभिजी अब मन पर्ने मान्छेले त अब जे भन्दै पनि मन परिहाल्छ नि ओके अभिजी आज हामी ट्राभलको कुरा गरिरहेको छौँ होइन तपाईँले एक्लै कहिले ट्राभल गर्नुभएको छ
थिएटर ट्राभल के अब कति यात्रा गर्नुभएको छ एक्लै ए ओके ओके म एक्लै गरेको छु मैले थुप्रै ठाउँमा सायद काठमाडौँको मैले नघुमेको ठाउँ चाहिँ नघुमेको ठाउँ अलिक कमै मात्र छ कमै मात्र छ मैले घुमिसकेँ सबै घुमेको छु मलाई एक्लै घुम्न मनपर्छ असाध्यै राम्रो लाग्छ किनभने नि हजुर किनभने म भन्दैछु किन लाग्छ भने मलाई अब गाडीभित्र यात्रा गर्दा चाहिँ अब ब्युटिफुल लेडिजहरूसँग चिन्जान हुन्छ परिचय हुन्छ त्यही भएर पनि सायद मलाई यात्रा गर्न सबै ठाउँतिर सबैतिर होइन होइन लाग्छ सबैसँग लाग्छ तर चिन्जान हुन्छ भने अभिजीको अभिजी अब मान्छेहरूको धेरै रिजन हुनसक्छ एक्लै यात्रा गर्ने अभिजीको चाहिँ एकदमै पृथक रहेछ है किनभने होइन अब कसै कोही कोही अब जोडीमा घुमेर आउँछ तर मेरो म त्यस्तो छैन त्यस्तो बानी छैन मेरो जोडीमा घुम्ने जोडी पनि छैन मेरो म एक्लै हो त्यही भएर मेबी एक्लै घुम्दा घुम्दा एक्लै घुम्दा घुम्दा जोडी भेटिहाल्छ कि भनेर हो कि एक्लै पनि ट्राभल गर्ने अभिजी होइन होइन त्यो होइन जोडी त्यसो नभन्नु होला मलाई जोडी भेटिन्छ भन्दा होइन कहिले काहीँ हुनसक्छ नि अब तपाईँ जस्तै भनौँ न लाइकिङ भएको थिङ्किङ भएको मान्छेको एक्लै ट्राभल गरिरहेछ होइन अनि तपाईँले हुन्छ नि अब एक्लै ट्राभल गर्दा भेट्ने अनि कुराहरू मिल्ने त्यस्तै त हो नि यु नेभर नो तपाईँले को मान्छे कतिखेर भेट्नुहुन्छ अभिजी तपाईँको र निलमको त एकदमै कुराहरू पनि मिलिरहेको छ निलम पनि सिङ्गल छ तपाईँ पनि सिङ्गल छ दुईजना ट्राभल गर्नु न त तर लुक्ला जानु लुक्ला म त गएर आइसके भेट हुनु पर्यो नि त भेट हुन्छ अब भेट भइसकेपछि हाम्रो सबै यात्रा भइहाल्छ किनभने म अब फ्यान भइसकेपछि सबै कुराहरू हुन्छ होइन सबै कुराहरू भइहाल्छ पक्कै पनि अब दुनियाँ गोलो छ भन्छन् होइन भेट हुन्छ होला भेट हुन सक्छ तर सुजिताजी चाहिँ झ्याली गर्नुहुन्छ एकदमै झ्याली गर्नुहुन्छ किनभने माया तपाईँले बराबर हुन्छ हुँदैन ए माया बराबर हुँदैन भन्नुभयो तर चाहिँ मलाई त्यही भएर चाहिँ झ्याली गर्नुभयो माया बराबर त कहिले पनि हुँदै हुँदैन अब माया ल हेर्नुहोस् तपाईँले निलमलाई गर्ने र तपाईँले मलाई गर्ने मायामा कति कतिको डिफरेन्स होला भन्नुहोस् त बराबरी भयो त त्यो तपाईँले निलमलाई गर्ने र निलमले तपाईँलाई माया गर्ने त्यसमा पनि बराबर छ त छँदै छैन नि राग अरू कसैमा बराबर होला नि त होइन होइन सुन्नु माया बराबर हुँदैन होइन माया बराबर हुन्छ कसरी हुन्छ भने चाहिँ अब यहाँ सुन्नु मेरो कुरा माया कसरी बराबर हुन्छ भने जस्तै एउटा लेडिजले 50% माया गरेछ भने जेन्ट्सले पनि 50% माया गर्दैन त पर्सेन्टेज वाइज तपाईँले म्याथमेटिक्स वाइज तपाईँले कहिले चाहिँ त्यसो भए तपाईँले जो केटीलाई मन पराउनु भएको थियो त्यसले तपाईँले 100% गर्नुभयो उहाँले 0% गर्नुभयो त्यही भएर अभिजीको कुरामा एकदम सहमत छु 50-50% होइन सुन्नु न ओके सुजिताजीलाई कसैले पनि जित्न सक्दैन होइन बोल्नमा उहाँ त के रे वान पीस उहाँलाई कसैले जित्न सक्दैन सानो पीस वान पीस होइन असाध्यै राम्रो हुनुहुन्छ उहाँ तर त्यही भएर पनि ओके छोडिदिनु भयो नि त आज त थ्याङ्क यू सो मच अभिजी कल गरिदिनु भयो रमाइलो भयो एकछिन अब हाँस थ के रे थासा पनि हाँसो पनि रमाइलो भयो है रमाइलो भयो थ्याङ्क यू सो मच फर कलिङ है त बाई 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 ओके भोलिदेखि यहाँ 50-50 राखेर काम गर्ने यहाँ बोल्ने भोलिदेखि एउटा मेजरमेन्ट टेप ल्याउनु पर्छ अरे अनि बिचमा राखेर अनि नाप्ने के होइन तर होइन मान्छेहरूले भन्छ नि बराबरी तिम्रो मेरो माया बराबर भन्छ यस्तो उस्तो भनेर भन्छ होइन पछि के अरे अब लाइक मैले तिमीलाई जसरी माया गरेँ म अब हुन्छ नि द अपोजिट पर्सनले पनि त्यसरी नै माया गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ अलिकति साइडमा राख्छु अहिले चाहिँ गीतमा जान्छु ए नानी जा न जा भन्ने भन्नु भइसक्यो होइन सो अहिलेको लागि चाहिँ गीतमा जान्छु त्यसपछि फेरि हामी आउने नै छौँ वेलकम ब्याक अब जाने बेला पनि भइसकेको छ बिकज वी डोन्ट ह्याभ मच टाइम यस धेरै टाइम छैन वी होप द्याट यु इन्जोय आजको एपिसोड अनि तपाईँको ट्राभलको मेमोरिज पनि हामीले एकचोटि रिभाइभ गरिदियो जस्तो लाग्छ हामीलाई सो विथ द्याट थट अनि आजको लागि यति नै सो एउटा टिकटक आउनेवाला छिट्टै हेर्नु होला सुशा श्रेष्ठको टिकटक अकाउन्टमा बाई बाई Hello, this is Ms. Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.